मास काँडा म धेरै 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 लगभग 3-4 दिनपछि म आफ्नो फेसबुकमा आइरहेको छु। फेसबुकमा भन्दा नि म मेरो गडामा आछु। मेरो गडामा हेर, मेरो गडामा हेर, मेरो गडा हेर हेर आइकिन मेरी बजे पर आइकिन आइकिन कता गइन आइकिन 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 सरले काट्टा यसरी काट्दा आइकिन हेर सिगन लागिन आइकिन सिगन लागिन कति बाटी छ हाम्रो बजे आइकिन यहाँ हाँस्दा आनु बनाउने हेर नि यहाँ हाँस्दा यहाँ निक्करी हेर त यहाँ यसलाई निक्करी हेर त यहाँ आउनु हेर यहाँ हाँस्दा यता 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 आउनु आउनु यता अर्को त्यो बाँदर छ गुना छ बुढाउनु चढाएको छ त्यो गुनो त्यो गुनो ऊ त्यो गुनो अर्को त्यो दाडा देखाएछ नि गरेर अर्को त्यो हेर न अर्को त्यो पराउनु त्यहाँ उभिया थियो गाउँ काट छिटो काट छिटो छिटो भन्दै मलाई बोनस पनि दिनु नआए